निर्वाचनको मतगणना बाँकी छँदै नयाँ सरकार गठनको कसरत कान्तिपुर समाचारमा आज प्रतिनिधि सभा र प्रदेशसभाको प्रत्यक्षमा काङ्ग्रेस र समानुपातिकमा एमालेको अग्रता बाजुराको बढीगङ्गामा रोकिएको आज मतदान हुँदा स्याङ्जा दुई र दोलखामा अझै सुरु भएन गणना अब बन्ने संसद र सरकारको समीकरण बारेको रिपोर्ट काठमाडौँ उपत्यकामा बढ्यो वायु प्रदूषण अनि शनिबारीय स्वास्थ्य सल्लाहमा आगोले जलेको अवस्थामा के गर्ने के नगर्ने अन्तर्राष्ट्रियमा चीनमा सरकार विरुद्ध आन्दोलन र खेलकुदमा विश्वकपमा आजका खेलबारेको सामग्री नमस्कार अब मुख्य समाचार सत्ता समीकरणमा गठबन्धनलाई निरन्तरता दिन देउबारा दाहाल सहमत छुट्टै गठबन्धन बनाउने ओलीको कसरत संसदलाई प्रभावकारी बनाउने अर्को चुनौती गृहमन्त्री खाँडसहित बहालवाला छ मन्त्री चुनावमा पराजित मतदाताको रोजाइमा नयाँ र युवा पर्दा ठूला पार्टीका प्रभावशाली नेता पनि पाखा लागे स्थिर र बलियो सरकार नहुँदाको प्रभाव अर्थतन्त्रमा पर्ने जोखिम दलहरू सरकार बनाउन र ढाल्नमै केन्द्रित भए दुर्भाग्य हुने अर्थविदको चेतावनी चीनको सिन्जियाङमा कोविड प्रतिबन्ध विरुद्ध सडकमा उत्पिए नागरिक आग लागि हुँदा पनि घर छाड्न रोक लगाइएको रो छ र विश्वकपमा अर्जेन्टिनालाई आज मेक्सिको विरुद्धको खेल जित्नै पर्ने दबाव ट्युनेसिया अस्ट्रेलियासँग एक शून्य गोलले पराजित पोल्यान्ड र साउदी अरेबिया बीचको खेल जारी प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच सम्भावित सत्ता समीकरणबारे छलफल भएको छ प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको वार्तामा अब बन्ने सरकार र गठबन्धनको निरन्तरताबारे कुरा भएको हो निर्वाचन अघिकै पाँच दलीय गठबन्धनलाई निरन्तरता दिन प्रधानमन्त्री देउबा र अध्यक्ष दाहाल सहमत भएका छन् दुई नेताबीच निर्वाचनको परिणाम र अबको रणनीतिबारे परामर्श भएको प्रधानमन्त्री देउबाका स्वकीय सचिव भानु देउबाले जानकारी दिएका छन् गठबन्धन दलका अरू नेताहरू यति बेला उपत्यका बाहिर छन् काठमाडौँ फर्किए लगतै निर्वाचनको समीक्षा र सरकार गठनका विषयमा औपचारिक छलफल गर्ने तयारी गरिएको छ निर्वाचनमा सत्ता गठबन्धनले सोचेको परिणाम हासिल गर्न नसकेपछि अबको सरकार कसरी र कसको नेतृत्वमा बन्छ भन्ने टिका टिप्पणी शुरू हुन थालेका छन् निर्वाचनमा कुनै पनि दलले एकल बहुमत ल्याउन नसक्ने भएपछि सत्ता गठबन्धन दल र सत्ता बाहिरका दलहरू छलफलमा जुट्न थालेका छन् सिट सङ्ख्याको अङ्कगणित हेर्दा मुख्य दल कंग्रेस वा एमाले बिनाको सरकार बन्ने देखिँदैन सत्ता गठबन्धन दलले बहुमत पुर्याउने सम्भावना पनि कम छ निर्वाचनको अन्तिम मतपरिणाम आउन बाँकी छँदै कंग्रेस एमाले माओवादी र नयाँ शक्तिको रूपमा उदाएका दलहरूले नयाँ सरकार गठनबारे छलफल सुरु गरिसकेका छन् प्रधानमन्त्री देउबा र एमाले अध्यक्ष केपी शर्मा ओली बीच पनि हिजो टेलिफोनमा कुराकानी भएको थियो यसैबीच नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले प्रधानमन्त्री देउबासँग भेटवार्ता गरेका छन् भेटमा समसामयिक विषयमा छलफल भएको बताइएको छ प्रतिनिधि सभाको प्रत्यक्ष सँगै समानुपातिक तर्फको मतगणना जारी छ निर्वाचन लगतै सरकार गठनको प्रक्रिया सुरु हुनेछ तर अहिलेसम्मको निर्वाचन नतिजाले न सत्तारूढ गठबन्धनको पक्षमा बहुमत पुग्ने सम्भावना छ न विपक्षीको यस्तो बेला निर्वाचनबाट उदाएका दल तथा स्वतन्त्र सांसदहरू समेत सरकार गठनमा निर्णायक बन्ने देखिएको छ चुनावी अभियानका क्रममा सत्तारूढ गठबन्धनका नेताहरूले यसपटक आफूहरूको बहुमत आउने र पाँचै वर्ष सरकार चलाउने दावी गरेका थिए तर हालसम्मको नतिजा हेर्दा त्यस्तो देखिँदैन गठबन्धनको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेस ठूलो दल बने पनि अन्य घटक एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी त राष्ट्रिय दल नै नबन्ने सम्भावना देखिन्छ यसले गर्दा उनीहरूलाई केही साना तथा स्वतन्त्र दलको समेत साथ लिनुपर्ने बाध्यता बन्ने देखिन्छ साथै यही गठबन्धन निरन्तर रहन्छ कि रहँदैन भन्नेमा समेत आशंका हुन थालेको छ गठबन्धन गरेर चुनावमा होमिएको नेपाली काङ्ग्रेसले गतिलो फाइदा लिए पनि माओवादी केन्द्र र एकीकृत समाजवादी आकारमा खुम्चिएका छन् हालसम्मको प्रत्यक्षतर्फको नतिजा तथा अग्रताका आधारमा काङ्ग्रेस पचपन्न सिट हाराहारीमा सीमित हुन सक्छ माओवादी केन्द्रसँग अठार सिट हुने सम्भावना छ भने एकीकृत समाजवादीले दस सिट जितिसकेको छ गठबन्धनमा सहभागी दल लोकतान्त्रिक समाजवादीले तीन सिट ल्याउने सम्भावना छ भने राष्ट्रिय जनमोर्चासँग एक सिट छ यसरी गठबन्धन दलसँग प्रत्यक्षतर्फ नब्बे सिट समेत नपुग्ने देखिएको छ स्पष्ट बहुमत आउन अनिवार्य एक सय अडतिस सांसद आवश्यक पर्छ तर अहिलेको गठबन्धन दलसँग यसको सम्भावना जिनो छ यसैले यसै निर्वाचनबाट उदाएर चौथो शक्ति बन्ने देखिएको राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी र केही सिट जितेको नागरिक उन्मुक्ति पार्टीको साथ गठबन्धन दललाई आवश्यक पर्न सक्छ यता नेकपा एमालेको समेत पैँतालिस सिट हाराहारी पुग्ने सम्भावना छ समानुपातिक सांसद थप्दा असी सिट हुन सक्छ सत्ता गठबन्धनसँग भागभण्डा नमिलेर एमालेसँग तालमेल गरेको जनता समाजवादी समेत छ सिटमा खुम्चिएर समानुपातिकमा थ्रिसोल्ड कटाउन नसक्ने अवस्थामा पुगेको छ मतगणना नसकिँदै प्रमुख दलका नेताहरूले सुरु गरेको सम्वाद र सत्ता गठबन्धनलाई बहुमत पुर्याउन परिरहेको सकसले सरकार निर्माणको समीकरण नै बदलिने सम्भावना देखिन्छ कान्तिपुर समाचारका लागि अवतार राई काठमाडौँ यसैबीच धनुषास्थित सहकर्मी अनिल मिश्र यति बेला प्रत्यक्ष हाम्रो सम्पर्कमा जोडिएका छन् अनिलजी धनुषाको मतगणना के कसरी भइरहेको छ पछिल्लो जानकारी के छ तपाईँसँग धनसा में चाहे चारवटा प्रतिनिधि सभा को चारवटा निर्वाचन क्षेत्र तो सभा को आठवटा निर्वाचन क्षेत्र तो रहे जसमध्ये सातवटाको मतपरिणाम सार्वजनिक भइसकेको छ चारको खको अहिले मतगणना जारी रहेको छ भोलि बाह्र बजेसम्म चाहिँ मतपरिणाम आउने चाहिँ एउटा अनुमान गरिएको छ र समग्रमा मध्य प्रदेशमा कुरा गर्ने हो भने चौसठीवटा सार्वजनिक भइसकेको छ तिनवटाको गणना जारी रहेको छ र अहिलेसम्मको स्थिति हेर्दाखेरि दुई हजार चौहत्तरको निर्वाचनमा नेकपा एमाले तेस्रो पार्टीको रूपमा चाहिँ स्थापित भएको छ र यसपालिको निर्वाचनमा अहिलेसम्म जुन गणना भएको छ त्यसको आधारमा नेकपा एमाले पहिलो पार्टीको रूपमा चाहिँ आएको छ र जसपा र नेकपा जुन एलायन्स छ त्यो अहिलेसम्म हेर्दाखेरि बाइसवटा चाहिँ क्षेत्रमा निर्वाचित भएको छ र पाँच दलीय गठबन्धनको हेर्दाखेरि चाहिँ सत्ताइसवटा निर्वाचन क्षेत्रमा चाहिँ गठबन्धन चाहिँ डिजायन भएका छन् र यसरी हेर्दाखेरि सत्ता समीकरण जुन आउने जुन सरकार गठन हुन्छ जुन सरकार अब बन्ने हो त्यसमा कुनै समूहको भनौँ यो कुनै चाहिँ एलायन्स जुन भएको छ दलीय या नेकपा र समाजवादीको त्यसमा देश सरकार बन्ने स्थिति छैन र समग्रमा प्रवीणजी भन्दाखेरि गएको दुई हजार चौहत्तरको निर्वाचनमा मध्य प्रदेशमा एक एउटा क्षेत्रमा मात्र स्वतन्त्र उम्मेदवार विजयी भएका थिए र यसपालिको निर्वाचनमा छवटा क्षेत्रमा चाहिँ स्वतन्त्र विजयी भएका छन् धनुषामा यसपटक गठबन्धन गरेर जति पनि दलहरू चुनावी प्रतिस्पर्धामा होमिएका थिए यिनीहरूप्रति जनताका त्यसै गरी मतदाताका अपेक्षा के छन् कतिको खुसी छन् आम मतदाताहरू निश्चित रूप में प्रवीण जी मध्य प्रदेश में खास यो यो गी मध्य प्रदेश में यह खेती योग्य जगह प्रशस्त रहें समय में मल बिऊ खाद नपनेंचाई का अभाव रहेको छ उब्जाएको अन्नको उचित भाव पाउँदैन त्यसरी नै शिक्षा र स्वास्थ्यको अवस्था पनि त्यतिकै छ पाँच वर्षको यो कार्यकाल पहिलो यो संहिता आइसकेपछि हेर्ने हो भने पूर्वाधारका विषयमा पिसिसी ढलाल लगायतका चाहिँ काम भए तर जुन हिसाबले शिक्षा स्वास्थ्य कृषिको रूपमा जुन काम हुनुपर्ने थियो त्यो देखियो त्यसैको चाहिँ पछिल्लो जुन मत परिणाम आएको छ अब सिके राउतको एउटा जनमत पार्टीको जसरी छवटा क्षेत्रमा निर्वाचित भएको छ सिके राउत किसानहरूको माग पुरा गर्छु शिक्षा स्वास्थ्य सुधार ल्याउँछु यी यावत कुराहरू चाहिँ ले गर्दाखेरि मतदाता जुन मत परिणाम आएको छ मतदाताले मतदाताले जुन मतदान गरेका छन् त्यसले चाहिँ देखाउँछ तर मतदाताले गरेका आशा पुरा होला त यो चाहिँ एउटा चाहिँ गम्भीर विषय हो सोच्ने विषय हो अब राजनीतिक दलहरूको आउँदो भूमिका कस्तो हुन्छ सांसदहरूको भूमिका कस्तो हुन्छ त्यसमा निर्भर पर्छ तर समग्रमा चाहिँ खेतीयोग्य जग्गा प्रशस्त रहे पनि उब्जाउ भूमि रहे पनि त्यो अनुसारको प्रतिफल चाहिँ यहाँका किसानले खै पाउन सकेको अवस्था रहेको छैन तर आशा गरेका छन् अहिलेका अब आउने यो जनप्रतिनिधिहरूसँग तर हेरौँ भोलिका दिनमा चाहिँ के हुन्छ त्यसले चाहिँ अर्को निर्वाचनमा त्यसको मत परिणाम फेरि जनताले त्यही अनुसार नै मत चाहिँ मतदान गर्ला भने जस्तो मलाई लागेको छ प्रविणजी हुन्छ अनिलजी धन्यवाद तपाईँलाई उनी थिए सहकर्मी अनिल मिश्र धनुषाबाट हामीसँग कुरा गर्दै यसैबीच सुनसरीको पछिल्लो मतपरिणामबारे जानकारी दिन सहकर्मी अर्जुन सुवेदी हाम्रो प्रत्यक्ष सम्पर्कमा छन् अर्जुनजी सुनसरीमा मतगणना अलि ढिला पनि सुरु भएको थियो चार प्रतिनिधि सभा र आठ प्रदेश सभा क्षेत्र रहेको सुनसरीमा अहिले कस्तो खालको मतपरिणाम आइरहेको छ हजुर श्रीजी सुनसरीको चारवटा निर्वाचन क्षेत्रमध्ये तिनवटा निर्वाचन क्षेत्रमा चाहिँ बिहान अबेरसम्म पनि मतगणना जारी रहेको अवस्थामा चाहिँ प्रतिनिधि सभाको निर्वाचन क्षेत्र नम्बर चारमा चाहिँ मतगणनामा खटिएका कर्मचारीले छ सय छ छो मत चाहिँ बढ़ी इन्ट्री गरेको भन्दै विवाद भइसकेपछि चाहिँ त्यहाँको मतगणना चाहिँ स्थगित गरेर सर्वदलीय बैठक डाकिएको थियो र सर्वदलीय बैठक पनि भाडिएपछि चाहिँ अहिले सो ठाउँको मतगणना सो क्षेत्रको मतगणना चाहिँ भोलि बिहान आठ बजेसम्मको लागि चाहिँ स्थगित गरिएको अवस्था छ सो क्षेत्रमा चाहिँ सरकारका बहालवाला मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र नेकपा एमालेका उम्मेद्वार जगदीश प्रसाद कुशियातबीच कड़ा प्रतिस्पर्धा हुँदै आएको थियो र सो क्षेत्रमा चाहिँ ज्ञानेन्द्र बहादुर कार्की बाह्र मतले अगाडि हुनुहुन्छ उहाँले एक्काइस हजार चार सय पैंतालिस मत ल्याउनु भएको छ भने नेकपा एमालेका उम्मेद्वार जगदीश प्रसाद कुश्यतले एक्काइस हजार चार सय तेत्तीस मत ल्याउनु भएको छ यो अवस्थामा चाहिँ छ सय छ मत चाहिँ निर्वाचनमा मतगणनामा खटेका कर्मचारीले चाहिँ बढी इन्ट्री गरेको भन्दै विवाद भइसकेपछि चाहिँ सर्वदलीय बैठक बोलाइएको थियो र सर्वदलीय दलीय बैठकमा नै चर्काचर्की भइसकेपछि त्यहाँको अवस्था केही बेर तनावग्रस्त भए पनि पुनः सर्वदलीय बैठक डाकिएको थियो र सो सर्वदलीय बैठक चाहिँ सहमति हुन नसकेपछि भोलि बिहान आठ बजेसम्मलाई चाहिँ सुनसरी निर्वाचन क्षेत्र नम्बर चारको मतगणना चाहिँ स्थगित <sipsic> गरिएको छ त्यसै गरी सुनसरी क्षेत्र नम्बर दुईमा चाहिँ भर्खरै सकिएको मतगणनामा चाहिँ नेकपा एमालेका उम्मेद्वार भीम प्रसाद आचार्य विजयी हुनुभएको छ यद्यपि निर्वाचन अधिकृतको कार्यालयले यसको आधिकारिक रूपमा पुष्टि गरेको छैन आचार्यले बत्तीस हजार आठ मत ल्याउनु भएको छ भने उहाँका निकटम प्रतिद्वन्दी नेपाली कांग्रेसका सीताराम मेहताले छबीस हजार अन्ठाउन्न मत ल्याउनु भएको छ सोही क्षेत्रको प्रदेश सभाको सभातर्फ पनि नेकपा एमालेका उम्मेद्वार विजयी हुनुभएको छ सो क्षेत्रमा नेकपा एमालेका रामप्रसाद मेहताले अठार हजार एक सय एकानब्बे मत ल्याएर विजयी हुँदा निकटम प्रतिद्वन्दी नेपाली कांग्रेसका राजीव कोइरालाले चाहिँ सत्र हजार छ सय छत्तीस मत ल्याएर चाहिँ दोस्रो स्थानमा रहनु भएको छ त्यसै गरी सुनसरी क्षेत्र नम्बर एकको कुरा गर्दाखेरि चाहिँ जहाँ चाहिँ जसपाका उम्मेद्वारहरूले चाहिँ मतान्तर घटाउँदै लगाएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वारसँग राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार गोमा तामाङले चाहिँ एघार हजार पाँच सय तेत्तीस मत ल्याउँदा जसपाका उम्मेद्वार अशोक राईले चाहिँ एघार हजार चार सय एकचालिस मत ल्याएर चाहिँ पछ्याइरहनु भएको अवस्था छ त्यसै गरी सुनसरी क्षेत्र नम्बर तीनमा नेकपा एमालेकी उम्मेद्वार भगवती चौधरीले उन्नाइस मत ल्याउँदा नेपाली काँग्रेसका उम्मेद्वार विजय कुमार दस्तारले चौध मत ल्याएर उहाँलाई पछ्याइरहनु भएको अवस्था छ श्रीजी स्थगित भएको ठाउँमा अब कति मत गर्न बाँकी छ र अहिलेसम्मको नतिजालाई हेर्दाखेरि के अनुमान लगाउन सकिने अवस्था छ सो क्षेत्रको मत परिणाम पनि आजै अबेर रातिसम्म चाहिँ सम्पन्न हुने अवस्था थियो अहिलेसम्म अहिले सो क्षेत्रमा चाहिँ चार पाँचवटा वार्डको मात्र मतगणना गर्न बाँकी छ र त्यस्तो अवस्थामा चाहिँ अलिकति अन्तिम चरणमा आइसकेको अवस्थामा चाहिँ छ सय छ मत बढी इन्ट्री देखिएपछि चाहिँ विवाद भएको हो अब सो क्षेत्रमा लगभग चौध पन्ध्र हजार मत्र मत्र मत मात्र गर्न बाँकी छ प्रतिनिधि सभाको मतगणना सकिँदै गर्दा सदनमा कुनै पनि दलले एक्लै निर्णायक भूमिका खेल्ने अवस्था देखिएको छैन दलहरूको अङ्कगणितले नयाँ सरकारका लागि एकले अर्को दलसँग आश्रित हुने अवस्था छ यो भनेको सरकार गठनदेखि संसदीय गतिविधि सञ्चालनमा सहमति अनिवार्य देखिनु हो सधैँ सरकार गठन र फेरबदलमा लाग्ने हाम्रो राजनीतिक चरित्र भएकोले अब बन्ने संसद र त्यसपछिका कारवाही कति प्रभावकारी हुन सक्लान् भन्ने प्रश्न सुरु भइसकेको छ अघिल्लो निर्वाचनको जनमत तत्कालीन वाम गठबन्धनलाई झण्डै दुई त्याई बहुमतको थियो त्यति बलियो जनमत हुँदा पनि त्यो बेला नेकपाभित्रको विग्रहका कारण न सरकार पाँच वर्ष टिक्यो न त संसद नै निर्वात चल्न पायो यसपटक सदनको परिदृश्य फेरिएको छ ठूला दलका आकार खुम्चिएका छन् भने सरकार गठनकै लागि समेत धेरै दलको जोड घटाउ हुँदैछ यसले विगतमा जस्तै त्रिसङको संसद र अस्थिर सरकार बन्ने चिन्ता जनस्तरमा समेत छ सत्ता र शक्तिका लागि मरिहत्त्य गर्ने राजनैतिक प्रवृत्ति दोहोरियो भने अब दलहरूका लागि संसदीय काम कारबाही चुनौतीपूर्ण हुन हुनसक्छ संसदभित्र भएका दलहरूलाई मिलेर काम गर्नु बाहेक होइन अब प्रतिपक्षी मोर्चा बनाउँदा पनि केही दलहरूले मिलेर प्रतिपक्षी मोर्चा बनाउनु पर्ने सरकार बनाउँदा पनि केही दलहरूले मिलेर सरकार बनाउनु पर्ने कतिपय राष्ट्रिय महत्त्वका विधेयकहरू कानुन एनहरू आउँदाखेरि चाहिँ सबैले मिलेर राष्ट्रिय सहमति बनाउनु पर्ने त्यस्तो खालको बाध्यता अहिलेको संसदको बनौटले सिर्जना गर्दछ दलीय खिचातानीले अघिल्लो संसदमा पचास भन्दा बढी विधेयक अल्पत्र छन् अहिले त झन् पृष्ठभूमि र मुद्दा नै फरक बोकेका दलहरूको गढजोड संसदमा देखिनेछ यस्तो अवस्थामा अब दलहरू कसरी अगाडि बढ्नु पर्ला पर्लादेखि लिएर दलहरूले भोलिको दिनमा यो व्यवस्थालाई बचाउने हो र यो संविधानलाई प्रभावकारी अगाडि बढाउने हो भने बडो तपाईँको चाहिँ भनौँ नि नैतिकवान भएर आदर्शवान भएर उहाँहरूले एक आपसमा सम्झौता गरेर त्यो हिसाबले चाहिँ भनौँ सरकार गठन गर्नुपर्ने हुन्छ केवल गएको जुन हाम्रो चाहिँ अलिकति तितो अनुभव छ आफ्नो व्यक्तिगत स्वार्थको लागि दलीय स्वार्थको लागि यदि त्यही प्रकारको गठबन्धन कायम गर्ने हो भने हाम्रो चाहिँ भनौँ यो व्यवस्था चाहिँ धरापमा पर्नेवाला छ सा। अघिल्लो सदनले नागरिकता सङ्घीय निजामती जस्ता महत्त्वपूर्ण कानुन निर्माणको जिम्मेवारी पुरा गर्न सकेन त्यसलाई पुरा गर्दै सहमतिमा अघि बढ्नु अब संसदको मुख्य कार्यभार हो अहिलेको जनमतले सरकार र कानुन निर्माणमा दलहरूलाई मिलेरै अगाडि बढ्नुपर्ने देखिन्छ जसका लागि दलहरूले सुझबुझपूर्ण तरिकाले निर्णय लिएर अगाडि बढेमा मात्रै सदनले प्रभावकारी रूपमा काम गर्न सक्नेछ कान्तिपुर समाचारका लागि क्यामरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य काठमाडौँ सभा र प्रदेशसभा निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ प्रतिनिधि सभा प्रत्यक्षतर्फको एक सय पैसठी सीटमध्ये अहिलेसम्म एक सय एकाउन्न क्षेत्रको नतिजा आइसकेको छ भने एघार क्षेत्रमा गणना जारी छ मतदान रोकिएको बाजुराको बुढी नन्दामा आज मतदान भएको छ स्याङ्जा दुई र दोलखामा मतगणना हुन सकेको छैन सुनसरीमा मतगणना गर्न ढिलाइ हुँदा अन्तिम नतिजा आउन अझै केही दिन लाग्ने देखिएको छ चार प्रतिनिधि सभा र आठ प्रदेशसभा क्षेत्र रहेको सुनसरीमा आज अपराध तीनवटा प्रदेशसभा क्षेत्रको मात्र नतिजा सार्वजनिक भएको छ सा। यस्तै निर्वाचन अधिकृतको हस्ताक्षर नभएको मतपत्र भेटिएको विवादपछि इलाम दुईको मतगणना स्थगित भएको छ यस क्षेत्रमा एकीकृत समाजवादीका तर्फबाट उम्मेद्वार रहेका पूर्व प्रधानमन्त्री झलनाथ खनालले एकलौटी रूपमा मतगणना गरिएको आरोप लगाउँदै पुनः मतदानको माग गरेका छन् खनाल यहाँ सुरुदेखि नै एमालेका महेश बस्नेत भन्दा पछि पर्दै आएका छन् सुनसरी चारमा पनि मतगणना स्थगित भएको छ त्यहाँ काङ्ग्रेसका तर्फबाट सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमालेका जगदीश कुशियत बीच कड़ा प्रतिस्पर्धा छ निर्वाचन कार्यालयले एमालेको पक्षमा छ सय छ मत इन्ट्री गरिदिएको दावी गर्दै मन्त्री कार्कीका प्रतिनिधिले मतगणना रोकेका हुन् हालसम्म घोषित परिणाम मध्ये प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसले जितको अग्रता कायम राखेको छ नेपाली काङ्ग्रेसले एकाउन्न नेकपा एमाले उनाचालिस माओवादी केन्द्र सत्र र नेकपा एकीकृत समाजवादीले दस स्थानमा जित हात पारेका छन् राष्ट्रिय स्वतंत्र पार्टी और राष्ट्रीय प्रजातंत्र पार्टी ने सात सात स्थान में जीत हाथ पारे जसपा पाँच लोसपा चार र नागरिक उन्मुक्ति पार्टी तीन स्थानमा विजय भएका छन् त्यस्तै जनमत पार्टी नेमकिपा र राष्ट्रिय जनमोर्चा पनि एक एक स्थानमा विजय भएका छन् स्वतन्त्र उम्मेद्वारले पाँच स्थानमा जित हासिल गरेका छन् प्राप्त पछिल्लो विवरण अनुसार सर्लाही दुईमा माओवादी केन्द्रका महेन्द्र राय यादव निर्वाचित भएका छन् भने सुनसरी दुईमा एमालेका भीम आचार्य विजय भएका छन् रूपन्देही तीनमा राप्रपाका दीपक बोहरा महोत्तरी चारमा नेपाली काङ्ग्रेसका महेन्द्र कुमार राय मुगुमा नेपाली काङ्ग्रेसका ऐनबहादुर शाही र सप्तरी चारमा काङ्ग्रेसकै तेजुलाल चौधरी विजय भएका छन् त्यस्तै नुवाकोट दुईमा नेपाली काङ्ग्रेसका अर्जुन नरसिंह केसी बाह्र दुईमा जसपाका रामसाई प्रसाद यादव सिराहा दुईमा जसपाका राजकिशोर यादव काभ्रे पलाचोक एकमा माओवादी केन्द्रका सूर्यमान तामाङ दोङ कपिल वस्तु दुईमा नेपाली कंग्रेसका सुरेन्द्र राज आचार्य तेह्रथुममा काङ्ग्रेसकै का सीता गुरुङ नुवाकोट एकमा माओवादी केन्द्रका हितबहादुर तामाङ कालीकोटमा माओवादी केन्द्रका महेन्द्र बहादुर शाही र हुम्लामा माओवादी केन्द्रका छिरिङ दम्डुल ला कार्चेन निर्वाचन भएका छन् रूपन्दे एकमा नेकपा एमालेका छविलाल विश्वकर्मा चेतवन तीनमा राप्रपाका विक्रम पाण्डे र रूपन्दे दुईमा नेकपा एमालेका विष्णुप्रसाद पौडेल विजय भएका छन् जारी मतगणना अनुसार प्रतिनिधि सभातर्फ नेपाली काङ्ग्रेस चार स्थानमा अगाडि छ नेकपा एमाले तीन स्थानमा अग्रता लिँदा माओवादी केन्द्र एक राष्ट्रिय स्वतन्त्र पार्टी एक र जनता समाजवादी पार्टी एक स्थानमा अगाडि छन् जारी मतगणनामा समानुपातिकतर्फ नेकपा एमाले अग्रता कायमै राखेको छ निर्वाचन आयोगका अनुसार अहिलेसम्म नेकपा एमाले प्रतिनिधि सभामा एक्काइस लाख उनातिस हजार दुई सय त्रिसठी मत पाएको छ नेपाली काङ्ग्रेसले बिस लाख छयालिस हजार पाँच सय तेत्तिस मत ल्याएको छ माओवादी केन्द्र नौ लाख छ सय छयत्तर मतसहित तेस्रो स्थानमा आइपुगेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको आठ लाख पचहत्तर हजार र राप्रपाले चार लाख बैसठी हजार मत कटाएका छन् यस्तै जनता समाजवादी पार्टीको दुई लाख उनापचास हजार नेकपा एकीकृत समाजवादी पार्टीले एक लाख छब्बे हजार नागरिक उन्मुक्ति पार्टीले एक लाख पचहत्तर हजार र जनमत पार्टीले एक लाख अठहत्तर हजार भन्दा बढी मत पाएका छन् यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले समानुपातिकमा केही पार्टीको अस्वाभाविक मत बढेको आरोप लगाएका छन् अध्यक्ष ओलीले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै मतगणनामा चनाको हुन कार्यकर्तालाई निर्देशन समेत दिएका छन् पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनावमा मतदाताहरू गम्भीर नदेखिएको आरोप लगाएका छन् ओलीको यो आरोपले उनको विगतलाई फेरि एकपटक सम्झाइदिएको छ दोस्रो दलमा झर्ने अवस्थामा पुग्दा पनि ओलीले नयाँ सरकार गठनका लागि कसरत भने छाडेका छैनन् झापा क्षेत्र नम्बर पाँचबाट निर्वाचित भएपछि एमाले अध्यक्ष ओलीले बिहिबार देशभरका मतदातामाथि प्रश्न उठाए चुनावलाई हल्का रूपमा लिएको भन्दै मतदानको परिणामले गम्भीरता नदेखाएको उनले जिकिर गरे आफ्ना धेरै नेताले हारेको आक्रोश पोख्दै उनले मुलुक अस्थिर राजनीतिमा प्रवेश गरेको समेत भन्न भ्याए सुरुदेखि नै मलतोल लेनदेन भागभन्डा आदि इत्यादिको फौरी खेल त सुरुबाटै सुरु हुने भयो अब टाउका गनेर भाग हिस्सा दिनुपर्ने योग्यता हेर्ने होइन योग्य मान्छे दिन सक्ने स्थिति त बन्दैन नै ओलीले दुई हजार चौहत्तरको चुनावबाट करिब द्वित बहुमतसहित शक्तिशाली सरकारको नेतृत्व गर्ने अवसर पाएका थिए पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै जिम्मेवारीमा रहेका उनीसँग देशलाई नयाँ दिशामा अघि बढाउने अद्भुतपूर्ण ऐतिहासिक अवसर थियो तर ओलीले अवसरको सदुपयोग गर्न सकेनन् देशमा सुशासन र विकासका लागि काम गर्नुपर्ने बेलामा दुई दुई पटक संसद विघटनको असफल प्रयास गरे अहम र घमण्डका कारण बलियो पार्टी फुटेर तिन टुक्रा बन्यो स्वरूप अहिले एमाले प्रतिपक्षको सिटमा बस्नुपर्ने स्थितिमा पुगेको छ सरकार र पार्टी दुवैको नेतृत्वमा ओली टेस्टेड भइसकेका पात्र हुन् तिक्ततापूर्ण सम्बन्ध भएका व्यक्तिहरूलाई समेत फोन गरेर अब सहकार्य गरौँ अब त्यसको आशय आम जनताले बुझेको चाहिँ हामी दोस्रो ठुलो दल भए पनि तपाईँहरूसँग पनि मिलेर जो जोसँग शाँग मिल्न सकिन्छ मिलेर सरकार गठन गर्न सकिन्छ कि त्यो सम्भाव सम्भावना हेरौँ भन्ने आशयका साथ उहाँले जुन गर्नुभएको छ त्यो चाहिँ संसदीय आचरण नैतिकता र हाम्रो यो संवैधानिक मूल्य मान्यताको चाहिँ विपरीत हुन जान्छ र आम जनताको अपेक्षा को पनि विपरीत हुन जान्छ चुनावको मुखमा ओलीले आफ्नो दलभित्रका सबैलाई समेटेर जानुको साटो आफूसँग विमति राख्ने सहकर्मीहरूको राजनीति नै समाप्त पारिदिने आत्मघाती नीति अङ्गीकार गरे भीम रावल घनश्याम भूषाल जस्ता नेताहरू अकारण लखेटिए मार्क्सवादको म नजान्ने मान्छेहरूलाई सेन्ट्रल कमिटीमा लिएर राखिएका छन् कसरी चल्छ चल्दै चल चल तपाईँ अभिव्यक्तिहरू हेर्नुहोस् यही बिचमा भएका केही मानिसहरूका अभिव्यक्तिहरू तपाईँ त्यो मार्क्सवाद छ कति सङ्गति छ गैर मार्क्सवादीहरू घनश्याम भूषाल र भीम रावलहरू पन्सिन्छन् कोमल ओली कमल थापा होइन हिजोका मण्डलीहरू खाटी मण्डलीहरू तिनीहरू चाहिँ के भन्दाखेरि होइन पार्टीको होइन त्यो त उसभित्र समर्थनभित्र पर्छन् प्रतिस्पर्धी नेपाली काङ्ग्रेसमा गगन थापा विश्वप्रकाश शर्मा जस्ता दोस्रो पुस्ताका नेताहरूको उदय भइरहँदा एमालेभित्र ओलीका विश्वास पात्र समेत चुनावमा नजित्ने स्थितिमा पुगे नयाँ स्वतन्त्र युवाहरूले उत्साहजनक रूपमा संसदमा प्रतिनिधित्व गरिरहँदा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र महासचिव शङ्कर पोखरेल जस्ता नेताहरू नै हार्ने स्थिति आयो नेपालीमा एउटा आह्वान छ आफ्नो थैलीको गाँठो बलियो राख्नु अरूलाई दोष नलगाउनु एमाले अध्यक्ष ओलीले यति बेला सार्वभौम मतदातामाथि गम्भीरता नदेखिएको र चुनावलाई रमाइलोका रूपमा लिएको जस्तो गम्भीर आरोप लगाइरहँदा एकचोटि आफ्नै कार्यशैलीतिर पो फर्केर हेर्ने कि कान्तिपुर समाचारका लागि क्यामरामा पशुपति बुढाथोकीका साथ पोखरा सहकर्मी इन्द्र पौडेल र रा दशरथ राई काठमाडौँ मतदान रोकिएको बाजुराको बुढीनन्दमा आज मतदान भएको छ यसैबिच बाजुरा सहकर्मी प्रेम रावले यति बेला हाम्रो सम्पर्कमा जोडिएका छन् प्रेमजी आज सम्पन्न बाजुराको मतदान कस्तो को रह्यो कति प्रतिशत मत खसेको अवस्था हो त्यहाँ प्रवृत्ति बाजुरा जिल्लाको बुढीनन्दा नगरपालिकामा निर्वाचन आयोगले आज गर्न मिति तोकेपछि त्यहाँ शान्तिपूर्ण वातावरणमा मतदान सम्पन्न भएको छ त्यो क्षेत्रमा रहे मत, को को रहे मा रहेको नौ सय उनान्सय मत मध्ये पाँच सय सन्तानब्बे मत अर्थात् त्यहाँ खसेको भनेको उनासाठी दशमलव सात प्रतिशत मत खसेको छ र त्यहाँ शान्तिपूर्ण वातावरण नेपाली सेना नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले सुरक्षा दिएर त्यहाँका मतदाताहरूलाई आफ्नो मत आफै जाहेर गर्नका लागि निष्पक्ष धाँधली रहित वातावरणमा त्यो ठाउँको त्यो ओडाको मतदान सम्पन्न भएको छ मतगणना कहिलेबाट सुरु हुन्छ आज नै रातिदेखि नै सुरु गर्ने तयारी छ के भइरहेको छ अब बाजुरा जिल्लामा प्रवीणजी थाहा छ त्रिवेणी नगरपालिकामा घटना घटिसकेपछिको स्थिति तनावग्रस्त छ र त्यो स्थितिमा पनि बिडी नगरपालिकाको पाँच नम्बरमा मतदान हुन बाँकी थियो र अहिले दस बजे अर्थात् एघार बजेपछि मात्रै मुख्य निर्वाचन अधिकृतको कार्यालयमा मतपेटिका प्रक्रिया पुग्दैछ र त्यो बुझिसकेपछि मैले मुख्य निर्वाचन अधिकृत ढाकाराम पौडेलले जानकारी दिए अनुसार निर्वाचन आयोगमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका दुइटै दलले बुथ कब्जा गरेर धाँधली गरेर मत खसाएको र कतिपय ठाउँमा अन्ठानब्बे प्रतिशत समेत मत खसेको भनेर उजुरी दिएपछि आयोगको सचिव सहसचिवको नेतृत्वको टोली हिजो बाजुरा जिल्लामा पुगेको छ र त्यो बाजुरा जिल्लामा मतदातासँग र यहाँका कार्यालय प्रमुख मतदान अधिकृत र राजनीतिक दलहरूसँग आफ्नो सुझाव सङ्कलन गरिसकेको छ आज पनि बाजुरा जिल्लामै त्यो टोली बसेको छ र भोलि मात्रै काठमाडौँ फर्किन्छ र त्यो टोलीले दिएको प्रतिवेदनका आधारमा निर्वाचन आयोगले निर्णय गरेपछि पुनः मतदान गर्ने या त्यसैलाई यथावत गरेर मतगणना गर्न निर्देशन जे हुन्छ त्यसलाई पालना गरेर हामी हुन्छ प्रेमजी धन्यवाद जानकारीका लागि हुने थिए बाजुरा सहकर्मी प्रेम रावले बाजुराको बुढीनन्दामा आज मतदान भएको छ र मतदान सम्पन्न भएसँगै मतपेटिकाहरू गणना स्थलमा पुर्याउने क्रम पनि भइरहेको छ आफूलाई राजनीतिका खेलाडी ठान्ने र मुख्य दलमा भावी नेतृत्वको महत्वाकाङ्क्षा राखेका थुप्रै प्रभावशाली नेताले यसपटक निर्वाचन हारे पार्टी अध्यक्ष वरिष्ठ उपाध्यक्ष र महासचिव सहित पटक पटक चुनाव जित्दै आएका नेताहरू नै पराजित हुन पुगेका छन् पदीय शक्तिले दोस्रो तहमा रहेका पदाधिकारीले संसदीय निर्वाचन हार्दा त्यसले दलको आन्तरिक राजनीतिमा कस्तो प्रभाव पर्ला नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओली पछिको वरियतामा रहेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले काठमाडौँबाट चुनाव हारे एमालेकै महासचिव शङ्कर पोखरेल दाङ उपाध्यक्ष सुरेन्द्र पाण्डे चितवन र उपमहासचिव प्रदीप ग्याउलीले गुल्मीबाट निर्वाचन जित्न सकेनन् महासचिव पोखरेललाई त ओलीको उत्तराधिकारीका रूपमा हेरिन्छ निर्वाचनको पराजयले संसदीय यात्रामा उनलाई ठुलो धक्का नै लागेको छ नेपाली काङ्ग्रेसमा सभापति देउबाका प्रिय र निर्णायक नेता बालकृष्ण खाँडले रूपन्देहीबाट पराजित हुनु पर्यो सरकारमा देउबा पछिको वरियतामा रहेका खाँडलाई अब पाँच वर्ष सरकारमा जाने बाटो बन्द जस्तै भएको छ काङ्ग्रेसका तीन सहमहामन्त्री महालक्ष्मी उपाध्याय भीषम आङदेम्बे र उमाकान्त चौधरीले पनि चुनाव चिन्ह सकेनन् माओवादी केन्द्रका बलिया नेता वर्षमान पुन र जनार्दन शर्मालाई पाका लगाएर महासचिव बन्न सफल देवप्रसाद गुरुङले लमजुङबाट प्रतिनिधिसभा निर्वाचनमा पराजय बेहोरे उपमहासचिव पम्पा भूषाले पनि ललितपुरबाट जित्न सकिनन् मध्य आन्दोलन हुँदै बदलिँदो राजनीतिक समीकरणबाट स्थापित जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सप्तरीबाट पराजित भए जनमत पार्टीका अध्यक्ष सिके रावसँग पराजय भोगेका यादव कुनै समय सत्ता निर्माणका निर्णायक पात्र हुन् जसपाकै तेर्सो वरियताका नेता राजेन्द्र प्रसाद श्रेष्ठको त जमानत समेत जफत भएको छ लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतो सरलाई दुईबाट पराजित भएका छन् हुन त संसदीय चुनावमा पराजित हुँदैमा पार्टी राजनीति सकिने होइन उच्च राजनीतिक नैतिकता र रा लोकतान्त्रिक संस्कार बलियो भएका मुलुकमा पार्टीका प्रभावशाली नेताले चुनाव हारे भने पदबाट राजीनामा दिने गर्छन् तर हाम्रोमा पदीय आसक्ति र शक्तिको लोभ घटेको देखिन्न संसदमा हुनु नहुनु अर्थात् संसदीय चुनावमा पराजित हुनुले समग्र राजनीतिमा भने ठुलै अर्थ राख्छ कान्तिपुर समाचारका लागि प्रकाश बम काठमाडौं लामो समय बरसात नहुदा काठमाडौँ उपत्यकाको वायु प्रदूषण बढेको छ उपत्यकाका महाराजग रत्नपार्क गट्ठाटार लगायतका क्षेत्रमा मापन गरिएको प्रदूषण अस्वस्थ वायुको तहसम्म पुगेको छ महाराजगञ्जमा एयर क्वालिटी इन्डेक्स एक्युआई एक सय चौसठी छ भने चौन रत्नपार्कमा एक सय एकसठी र गट्ठाघरमा एक सय पचपन्न पुगेको छ जुन विश्व स्वास्थ्य संगठनले तोकेको भन्दा आठ गुणा बढी हो सवारी साधनबाट निस्किएको धुवाँ हावामा मिसिएको बेसरी हावा नचलेको र पानी पनि नपरेका कारण प्रदूषण बढेको बताएको वातावरण विभागले जनाएको छ अघिल्लो वर्ष हावामा प्रदूषणको मात्रा बढेर संसारकै प्रदूषित सहरमा चौथो नम्बरमा परेको थियो भारतको दरवागा बेटियन लगायतका क्षेत्रमा अति नै प्रदूषित भएको वायु नेपाल प्रवेश गरेपछि त्यसले प्रदूषण थप बढाउने जोखिम रहेको विभागले जनाएको छ अब पालो शनिबारको स्वास्थ्य सल्लाहको जाडोमा आगो ताप्ने र कोठा न्यानो बनाउने गरिन्छ तर आगो ताप्दा हुने सानो गल्तीका कारण हामीलाई गम्भीर जलन समेत हुने गर्छ जाडोमा के कारणले बढी जलन हुन्छ र जलन भइहालेमा के गर्ने लगायतका विषयमा सहकर्मी कृपाल गौतमले किर्तिपुर अस्पतालका प्लास्टिक सर्जन डाक्टर किरण किशोर नकर्मीसँग कुरा गरेका छन् यो जलनको घटनाहरू अरू बेला पनि हुन्छन् तर जाडको बेलामा अत्याधिक रूपमा हामीले बढेको हामीले देखेका छौँ त्यसमा चाहिँ धेरै जसो चाहिँ हाम्रो तराई क्षेत्रमा चाहिँ आगो ताप्दाखेरि जसो जलिएको देखिन्छ त्यो बाहेक अब घरमा चाहिँ नहुनलाई पानी तताउँदाखेरि ग्यास सिलिन्डरमा चाहिँ सामान्यतया हामीले रेगुलेटरहरू खराब रेगुलेटरहरू प्रयोग गर्ने त्यसलाई समय समयमा चेक जाँच नगर्ने अनि त्यो कारणले गर्दाखेरि का लिक हुने र पा पाइपहरूमा पनि कहिले फाल पर्ने मुसाले काटिदिने आगोले खाएर त्यहाँबाट ग्यास लिक भएर पनि जलन भएको हामीले थुप्रै देख्छौँ र अर्को चाहिँ जाडोमा मैले भन्नुपर्ने चाहिँ एउटा चाहिँ आगो जस्तो घरभित्र चाहिँ तपाईँको गिटरहरू आगो बालेर झ्याल ढोका सबै बन्द गरेर सुत्ने चलन छ त्यसले पनि अब आगोले नै जिउलाई नभेटे पनि त्यो कोठामा चाहिँ जुन कार्बन डाइअक्साइड कार्बन मोनोअक्साइड ग्यासहरू उत्पादन हुन्छ त्यही नै मान्छेले लिएर फोक्सोमा चाहिँ ड्यामेज हुनसक्छ त्यसलाई पनि इनेलेसन इन्जुरी भन्छ त्यो पनि एक एक प्रकारको गम्भीर खालको चलन नै हो जति लामो समयसम्म छालामा तातोपनाको सम्पर्क हुन्छ त्यति नै हाम्रो घाउ गहिरो हुन्छ त्यस कारणले पहिलो नम्बरमा हामीले लुगाहरू निकालेर फ्याँक्नु पऱ्यो दोस्रो नम्बरमा त्यो घाउ चिस्याउनलाई हामीले आधा घन्टा धाराको पानी चाहिँ त्यो घाउमा खनाइराख्नुपर्छ आधा घन्टा पानी खन्याउनु त एकदमै महत्त्वपूर्ण छ र गर्न नहुने कुरा चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ अब त्यो लुगा फुकाल्न सकेनौँ निका निकालेनौँ भने त्यो तातो भित्र जान्छ अर्को चा। चाहिँ पानी खन्याउनुको सट्टा हामीले चाहिँ घाउमा विभिन्न खालको कुराहरू लगाउने चलन छ जस्तो कि एलोभेरादेखि लिएर गोलबेडादेखि लिएर टुथपेस्टहरूदेखि लिएर नौनी थुप्रै कुराहरू लगाउने चलन हाम्रो गाउँघरमा छ त्यसले चाहिँ यो पोलियोको ठाउँमा एउटा पत्र बनाउँछ त्यसले र त्यो पत्रले चाहिँ तातोपनालाई बाहिर निस्किन दिँदैन त्यो नदिएपछि तातोपना चाहिँ भित्रै गढेर गहिरो नहुनुपर्ने जलन पनि गहिरो भएर जान्छ जलनको घटनाहरू तपाईँको असी प्रतिशत चाहिँ हामीले सामान्य हामीले सावधानी अपनायो भने रोक्न सक्छौँ जलन भइसकेपछि धेरै नै गाह्रो कुरा छ खर्चिलो पनि छ उपचार लामो छ अस्पताल आइसकेको बिरामी पनि हामीले सयमा बिसजनालाई घर फर्काउन सक्दैनौँ त्यसमा एकदमै धेरै मृत्युदर छ त्यस कारणले का गर्दा हामीले चाहिँ पहिलो गर्नुपर्ने कुरा चाहिँ हामीले रोकथाम नै हो चलनको प्राथमिक उपचारको कुराहरू एकदमै जटिल त्यस्तो गा गर्नै गाह्रो हुने चाहिँ छैन तर यो गर्यो भने चाहिँ यसले चाहिँ धेरै नै फरक पार्छ हाम्रो बिरामीलाई बचाउन सक्ने सम्भावनामा धेरै नै फरक पार्छ सत्ता र शक्तिमा रहेकै कारण चुनाव जितिन्छ भन्ने भ्रम हर्दै गएको छ वर्तमान सरकारका गृहमन्त्री बालकृष्ण खाँडसहित छ मन्त्रीले यसपालि चुनाव हारेका छन् गृहमन्त्री खाँड रूपन्देही तिनमा राप्रपाका दीपक बोहरासँग पराजित भए गृह प्रशासनको नेतृत्व गरेका खाँडको बोहरासँग मतान्तर बढ्दै गएपछि पटक पटक गणना रोकियो तर अन्तिम परिणाम उनको प्रतिकूल नै आयो दुई हजार चौसठी र चौहत्तरको चुनावमा ललितपुर तिनबाट निर्वाचित माओवादी केन्द्रकी उपमहासचिव एवं ऊर्जा मन्त्री भूषाल एस राष्ट्रिय स्वतन्त्र पार्टीकी तोसीमा कार्कीसँग भारी मता मतान्तरले पराजित भइन् यस्तै एकीकृत समाजवादीका नेता एवं पर्यटन मन्त्री जीवनराम श्रेष्ठ पनि काठमाडौँ आठमा स्वतन्त्र पार्टीका विराजभक्त श्रेष्ठसँग पराजित भए उता चितवन दुईमा उम्मेद्वार बनेका राज्य मन्त्री एवं कंग्रेस नेता उमेश श्रेष्ठ स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामी छानेसँग झण्डै चार गुणा मतान्तरले पराजित बनेका छन् खेलकुद समेत रहेका माओवादी केन्द्रका नेता महेश्वर जोङ गहतराज बाँके एकमा एमालेका सूर्यप्रसाद ढकालसँग र बाह्र एकमा कंग्रेस नेता एवं खानेपानी मन्त्री उमाकान्त चौधरी एमालेका अच्युत प्रसाद मैनालीसँग हार बेहोरेका छन् बहालवाला मन्त्री मात्रै होइन पूर्व सभामुख र ठूला भनिएका दलका केही प्रभावशाली नेतालाई समेत मतदाताले पत्याएनन् निर्वाचन परिणामले पुराना नेताप्रतिको वितृष्णा र नयाँ दल तथा युवा उम्मेद्वारप्रति मतदाताको आकर्षण प्रष्ट भएको विश्लेषण गरिएको छ विकास मुलुकको दिगो आर्थिक विकासका लागि स्थिर सरकार र स्पष्ट नीति आवश्यक हुन्छ तर हालसम्मको चुनावी परिणामले स्थायी र बलियो सरकार बन्ने सङ्केत देखिँदैन यही कारण समस्याग्रस्त अवस्थामा रहेको देशको अर्थतन्त्र सुधार चुनौतीपूर्ण हुने देखिएको छ पछिल्लो एक वर्षदेखि नेपालको अर्थतन्त्र समस्याग्रस्त अवस्थामा छ मूल्यवृद्धि साढे आठ प्रतिशतबाट उकालो लाग्न थालेको छ पुँजीगत खर्च सात प्रतिशत मात्र छ भने उद्योग क्षेत्रको उत्पादनमा साठी प्रतिशतको गिरावट आएको छ वैदेशिक मुद्राको सञ्चित घट्दो क्रममा रहँदा रेमिटेन्स पनि अपेक्षित रूपमा भित्र नसकेको छैन राजस्व असुलीमा गत वर्षको तुलनामा दस प्रतिशतको गिरावट आएको छ तरलता अभावसँगै बैङ्कको ब्याज दर बढ्दा उद्योगी व्यवसाय समस्यामा छन् मुलुकको अर्थतन्त्र सुधारका लागि बलियो र स्थिर सरकार आवश्यक हुन्छ तर निर्वाचन परिणामले त्यस्तो सङ्केत गर्दैन फेरि पनि दलहरू सरकार बनाउन र ढाल्नमै केन्द्रित हुन सक्छन् यस्तो अवस्थामा अर्थतन्त्र ओझेलमा पर्ने सम्भावना उत्तिकै छ अझै अझै गम्भीर छ अझै गम्भीर किन छ भने हाम्रो चाहिँ यदि त्यसरी गरिएन भने हाम्रो चाहिँ विगतलाई हेरौँ न विगतलाई हेर्दाखेरिमा के छ भने पोलिटिकल पार्टीहरूको चाहिँ पोलिटिकल इस्युहरूलाई मात्रै हाइलाइट गर्ने इकोनोमीले चाहिँ नगर्ने भएको हुनाले के छ भन्दा यो समस्या आइरहेको हो होइन एउटा अब यो पोइन्टबाट पनि फेरि चाहिँ चेतना आएन अथवा के भएन फेरि त्यही पोलिटिकल चाहिँ सरकार बनाउने अथवा सरकार डलाउने अथवा को जाने को आउने भन्ने मात्रै कुरा गरियो भने त त्यसले त झन् समस्या पार्यो अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि आर्थिक दृष्टिकोण बुझेको स्थायी सरकार महत्त्वपूर्ण हुन्छ तर एकभन्दा बढी दलको सरकार रहँदा नीतिगत स्वार्थ समेत बाँझिने हुनाले त्यसको प्रभाव अर्थतन्त्रमा पर्ने हुन्छ यस्तो अवस्थामा मुलुकका लागि दुर्भाग्य हुने अर्थविदहरूको धारणा छ समग्र अर्थतन्त्र राजनीतिको मियो भन्या सरकार हो राजनीति हो राजनीति नै असरल छ होइन त्यो कुनै त्यसले दिशा लिएकै छैन होइन अब भनौँ न दुई तिहाई बहुमतको सरकार छँदाखेरि पनि मुखले भन्ने बाहेक खासै काम त केही पनि भएको होइन होइन भन्दा अब त पहिले जति ध्यान दिएको थियो त्यति पनि दिन नसक्ने अवस्थामा आउँदाखेरि हामी क्रमशः अझै खराब हुँदै जाने कोरोना महामारी मा र रुस युक्रेन युद्धका कारण एक वर्षदेखि विश्व अर्थतन्त्र खस्कदो अवस्थामा छ आगामी दुई वर्षमा पनि यसमा सुधार नआउने आइएमएफ विश्व ब्याङ्क जस्ता संस्थाहरूले प्रक्षेपण गरिरहेका छन् त्यसैले समस्या समस्याले जकडिएको अर्थतन्त्र सुधारका लागि अब बन्ने सरकारले ठोस कदम चाल्न जरुरी छ चा। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ भरत रावल काठमाडौँ अब जनमतको अन्तिम परिणाम जनमतमा हिजो हाम्रो प्रश्न थियो नेपालमा उद्योग धन्दा किन फस्टाउन नसकेका होलान् ए औद्योगिक वातावरण नभएर बी निजी क्षेत्र व्यापारमुखी भएर र श्री विदेशी लगानीको अभाव जनमतको अन्तिम परिणाम यस्तो छ ए औद्योगिक वातावरण नभएरमा एकाउन्न प्रतिशत बी निजी क्षेत्र व्यापारमुखी नभएरमा सैतिस प्रतिशत र श्री विदेशी लगानीको अभावमा मात्र दस अब आजको प्रश्न

फिफा विश्वकपमा समसी अन्तर्गत पोल्यान्डले साउदी अरेबियालाई दुई शून्य गोलले हराएको छ यो जारी विश्वकपमा पोल्यान्डको यो पहिलो जित हो एडुक्रेसन सिटीमा भएको खेलको पहिलो हाफमा पोल्यान्डले एक शून्य गोलको अग्रता बनाएको थियो आफ्नो पहिलो खेलमा पूर्व विजेता अर्जेन्टिनालाई दुई एक गोलले हराएको साउदी अरेबियाले बलमा राम्रो पकड बनाए पनि पोल्यान्डले अग्रता बनाउन सफल भएको हो उनाचालिसौँ मिनटमा स्टार खेलाडी रोबर्ट लिबन्डेस्कीको सहयोगमा पिटर जेलेन्स्कीले गोल गरेका हुन् पहिलो हाफको अन्त्यतिर साउदी अरेबियाले बराबरी गोल गर्ने सुनौलो मौका गुमाएको थियो बक्सभित्र पोल्यान्डका क्रिस्टियन बेलिचले सलाह अल सेहरीमाथि फौल गरेपछि भिडियो रेफ्रीले साउदी अरेबियालाई पेनाल्टीको मौका दिएको थियो तर सलिम अल दसारीले गरेको प्रहारलाई पोल्यान्डका गोलरक्षक बोइजु स्टास्नीले उत्कृष्ट बचाउ गरे लगतै रिबाउन्ड भएको बलमा मोहम्मद अल बुकले गरेको प्रहारलाई स्टास्नीले टिप गर्दै विफल बनाइदिएका थिए साठी उमनेटमा दशहरीले गरेको प्रहार पोस्ट माथिबाट बाहिरियो त्यसपछि पोल्यान्डले गरेका तीन प्रहार विफल भए बयासी उमनेटमा लेबानदस्की आफैले उत्कृष्ट गोल गरी पोल्यान्डको अग्रता दोब्बर बनाए पोल्यान्डका सर्वाधिक गोलकर्ता उनको यो आफ्नो मुलुकका लागि सतहत्तरौँ गोल हो यो जितपछि पोल्यान्डले महत्त्वपूर्ण तीन अङ्क जोडेको छ पहिलो खेलमा पोल्यान्ड मेक्सिकोसँग बराबरीमा रोकिएको थियो बागमती प्रदेशले अन्डर नाइन्टिन राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार तेस्रो जित हात पारेको छ बागमतीले आज मध्य प्रदेशमाथि एक सय बाहन्न रनको विशाल जित हात पारेको हो मुलबारीको माथिल्लो मैदानमा भएको खेलमा टस हारेर पहिले ब्याटिङ गरेको बागमतीले सडचालिस दशमलव तिन ओभरमा दुई सय सत्र रनको एकफल बनाएको थियो उत्तम मगरले एकहत्तर रन बनाएका थिए युगेश भट्टले उनी रनको अधशतकीय पारी खेले प्रतीक श्रेष्ठले तीस रन थपे राजेश यादवले चार अब्जत मण्डलले तिन रञ्जित कुँवरले दुई तथा अभिषेक तिवारीले एक विकेट हात पारे जवाबमा उत्रिएको मधेस पच्चिस दशमलव पाँच ओभरमा सबै विकेट गुमाएर पैँसठी रनमा समेटियो अहमद राजाले एकै ओभरमा तिन विकेट लिएपछि मधेसको पारी धराशायी बनेको थियो उनले सात ओभरको पहिलो दोस्रो र चौथो भरमा विकेट लिएका हुन् अभिषेक तिवारीले अठार तथा मैयान यादवले एघार रनको पारी खेले बाँकी खेलाडीले दोहोरो रन बनाउन सकेनन् अहमद राजाले सर्वाधिक पाँच विकेट लिए उनले सात ओभर बलिङ गर्दा पन्ध्र रन खर्चिएका थिए अभिषेक कोइरालाले तीन विकेट हात पारे यो जितपछि बागमतीले फाइनलमा पुग्ने सम्भावना बलियो बनाएको छ यता लुम्बिनी प्रदेशले जारी प्रतियोगितामा पहिलो जित हात पारेको छ उसले कर्णाली प्रदेशलाई छ विकेटले हराएको हो कान्तिपुर खेलकुद अब मौसम सम्बन्धी जानकारी कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते